आज चाहिँ हामीले घरमा यस्तो मिठो यम्मी यम्मी जुसी मोमो बनाउँदैछौँ। अनि यो चाहिँ पोर्क र चिकन मिक्स हो क्या। आज दाइ चाहिँ घर आउनुभएको थियो अनि पोर्क लिएर अनि हामीले चाहिँ पोर्कको किमा गराऊँ न त भनेर अनि हल्का चिकन अनि हल्का पोर्क बिस्तारै किमा गरायौँ। अनि यति धेरै मोमो चाहिँ मैले एक्लै नै बनाएको कि मैले यस्तो धेरै ढाड दुखिरहेको थियो नि, तर पनि केही छैन भनेर मैले कन्टिन्युसली बनाउँदै गएँ। अनि सुरुमा त मैले 3 सिट गराएँ। 3 सिट गराएपछि मैले त्यसलाई बफाउन राखेँ। त्यो पाकेपछि मैले मम्मी र दाइहरूलाई निकालेर दिएँ। अनि त्यसपछि फेरि हल्का थियो नि त 3 सिटबाट पनि बचेको। अनि त्यो किमा र त्यो डो पनि मैले मुसेँ फेरि पनि, किनकि डो जति मुस्यो त्यति नै राम्रो हुन्छ भनेर। अनि मैले फेरि पनि त्यसलाई मुस्न स्टार्ट गरेँ। अनि बाहिर गएको त मोमो फेरि पाकिसकेको रहेछ। अनि त्यो मोमो मैले निकालेर म र मेरो सानोको लागि सर्भ गरेँ। अनि यो मोमोलाई यस्तो जुसी यस्तो यम्मी भएको थियो नि। अनि मोमोसँग चाहिँ मलाई केचप यस्तो मनपर्छ। अनि मैले मोमोसँग केचप चटनी सर्भ गरेँ। अनि त्यसपछि चाहिँ मैले गम खान स्टार्ट गरेँ, किनकि खाजा खाएको थिएन साँझ, त्यही भएर एकदमै भोक लागिरहेको थियो हामीलाई। अनि यस्तो यम्मी र जुसी मोमो खान मन छ भने चाहिँ हजुरले पनि घर बनाएर खानु होला। अनि आजको भिडियो चाहिँ यति नै हो। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई, सी यू इन नेक्स्ट भिडियो।